नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपा दुई समूहमा विभाजित भएपछि मुलुकका धेरै क्षेत्र प्रभावित बनेको छ। यो विभाजनले समग्र मुलुकलाई नै जटिलताको दलदलमा फसाएको छ। सरकारले आगामी वैशाखमा हुने गरी निर्वाचनको तिथि तय गरिसकेपछि निर्वाचन आयोगले पनि तयारी थालेको छ। तर यी दुई नेकपाको आफ्नै दाबी र अडानले निर्वाचन आयोगको निर्वाचन सम्बन्धी कार्यक्रम नै प्रभावित पार्न सक्ने सम्भावना बढेको छ। आयोगले दुवै समूहलाई छलफलमा बोलाए पनि यो छलफल सम्भव हुन सकेन। एउटा नेकपाले छलफल पछि सारौं भन्दै गर्दा अर्को नेकपा भने छलफलका लागि तयार बनेर आयोग पुग्यो। यी दुई नेकपाको वैधानिकताको विषय त्यही आयोगमा विचाराधीन छ। यी दुईको वैधानिकताको गाँठो नफुकेसम्म निर्वाचनप्रति निश्चित हुने वातावरण बन्न नसक्ने पनि प्रश्न देखिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारले तोकेको मितिमा निर्वाचन गर्ने निर्वाचन आयोगको तयारी। नेकपालाई एउटै दलका रूपमा मात्र चिन्ने आयोगको प्रश्नोक्ति। दलहरूको एउटा चाहिँ निर्वाचनको लागि वातावरण सिर्जना गर्न, किन राजनीतिक वातावरण सिर्जना नभए त निर्वाचन हुँदैन। देशका लागि जीवन आहुति दिएका शहीदको सम्झनामा आज शहीद दिवस मनाइयो। शहीदको मार्गदर्शनबाट जनतालाई सुखी बनाउने प्रधानमन्त्री ओलीको दाबी। भारतीय नागरिकले नेपाल आउँदा गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने। नेपाल भारतसँग सीमा जोडिएका सबै नाका खुला। प्रचण्ड नेपाल समूह निर्वाचनबाट भागेको प्रधानमन्त्री ओलीको आरोप। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि आन्दोलन सशक्त बनाउने नेकपा अध्यक्ष प्रचण्डको भनाई। र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबको दोस्रो जित। चन्द्रपुर नगरपालिका 10-0 गोल अन्तरले पराजित। हामी निरन्तर न्यूजमा छौं। वैशाख 17 र 27 गतेका लागि मतदान गर्ने गरी निर्वाचन आयोगले प्रक्रिया अघि बढाएको छ। सरकारले प्रतिनिधि सभा विघटनसँगै निर्वाचनको मिति पनि घोषणा गरेको थियो। सरकारले तोकेकै अवधिमा निर्वाचन गर्ने हो भने अब 90 दिन बाँकी छ। यो अवधि पूरा गर्नका लागि आयोगले धेरै काम अघि बढाइसकेको छ। आयोगले केही दिनमै दल दर्ता प्रक्रिया पनि अघि बढाउने सोच बनाएको छ। त्यसैलाई मध्यनजर गर्दै हालको सबैभन्दा ठूलो दल नेकपालाई आयोगले छलफलका लागि बोलायो। तर नेकपा दुई समूहमा विभाजित छन्। दुवै समूहसँग छलफल गर्ने प्रयासमा जुटेको आयोग शुक्रबार असफल बन्यो। एक रिपोर्ट। निर्वाचन प्रयोजनका लागि दल दर्ता प्रक्रिया सुरु गर्न खोजेको निर्वाचन आयोगले सत्तारूढ नेकपाका दुवै समूहलाई छलफलका लागि बोलाएको थियो। तर नेकपा प्रचण्ड नेपाल समूहले आफ्ना अध्यक्षहरू बाहिर रहेकाले छलफल सार्न माग गरे। उनीहरू लिखित निवेदन दिएरै आयोगसँग समयका लागि आग्रह गरेका हुन्। अहिले दुवै अध्यक्षसँग सम्पर्क गर्दा हामी 18 गतेसम्म व्यस्त छौँ। काठमाडौँ आएपछि निर्वाचन आयोगमा आयोगले त्योभन्दा पछाडिको समय मिलाओस्, हामी सहित बसेर छलफल गर्छौँ। यो निर्वाचन आयोगले बोलाएको बैठकमा हामी सहित बसेर छलफल गर्छौँ भन्ने खालको कुरा राख्नु भएको हुनाले हामीले 18 गतेसम्म हाम्रो नेताहरू व्यस्त हुनुहुन्छ। त्यसपछि तपाईँले बोलाएको बैठकमा आउँछौँ। अर्को ओली समूह भने छलफलका लागि आयोग पुगेको थियो। ओली समूहले दल दर्ता र निर्वाचनका बारेमा आयोगसँग मात्र छलफल गरेको छ। यो समूहले सर्वोच्च अदालतको अन्तरिम आदेश नआएकाले निर्वाचनको तयारी तीव्र पार्नुपर्ने सुझाव दिएको छ। ओली समूहले निर्वाचनका लागि दल दर्ताका लागि छिट्टै आह्वान गर्नुपर्ने पनि सुझाव दिएको छ। आफ्नो निर्वाचन सम्बन्धी तयारीहरू तदारुकताका साथ अगाडि बढाउनुपर्छ। अलिकति पनि ढिलाइ गर्नु हुँदैन।
सम्मानित सर्वोच्च अदालतले सुनवाईको क्रममा अन्यथा आदेश फाइनल आदेश दिँदा गरेछ भने अर्कै कुरा हो, होइन भने यो सन्दर्भमा निर्वाचन आयोग लगायत हामी सबै निर्वाचनमा लाग्नु बाहेक हाम्रो अगाडि विकल्प छैन। निर्वाचन गर्नका लागि कम्तीमा 84 दिन चाहिने भए पनि अहिले 90 दिनभन्दा बढी समय रहेकाले निर्वाचन गर्न आफूहरू पूर्ण रूपमा तयार रहेको आयोगले जनाएको छ। यता दुई दल जस्तै देखिएका ओली र प्रचण्ड नेपाल समूहलाई आयोगले एउटै दलका रूपमा हेर्ने गरेको छ। ठूलो दल भएकाले दुवै समूहलाई निर्वाचनका लागि छलफल गर्न बोलाइएको आयोगको भनाइ छ। दुवै गुटलाई चाहिँ अब हामी राजनीतिक निर्वाचन परिवर्तनको लागि राजनीतिक दल दर्ता गर्न हामीले केही निकट भविष्यमा सूचना निकाल्दैछौँ। त्यसमा एउटा राजनीतिक दलहरूको एउटा चाहिँ निर्वाचनको लागि वातावरण सिर्जना गर्न, किनभने राजनीतिक वातावरण सिर्जना नभए त निर्वाचन हुँदैन, किनभने एक्टिभ प्लेयरहरू हो राजनीतिक कर्मीहरू भनेर हामीले डाकेका थियौँ। तर एउटा पक्षबाट के भने हाम्रा अध्यक्षज्यूहरू बाहिर हुनुभएको यति महत्त्वपूर्ण विषयमा हामी आउन इच्छुक हुँदाहुँदै पनि हामी अध्यक्ष नै आएर छलफल गर्न हामी इच्छुक छौँ र हामी 18 गतेपछि आउँछौँ। आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि हालसम्म भएको तयारी र राजनीतिक दल दर्ता सम्बन्धमा छलफल गर्न नेकपाका नेताहरूलाई बोलाएको थियो। सरकारले प्रतिनिधि सभाको निर्वाचन आगामी वैशाख 17 र 27 गते 2 चरणमा गर्ने घोषणा गरेको छ। निर्वाचन र प्रतिनिधि सभा भङ्ग भएका विषयमा सर्वोच्च अदालतमा परेको मुद्दामाथि अझै पनि सुनवाईका क्रममा बहस भइरहेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा शुक्रबार पनि बहस भएको छ। शुक्रबार भएको बहसमा पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले प्रतिनिधि सभामा दर्ता गरिएको प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अविश्वासको प्रस्ताव वैध रहेको दावी गर्नुभएको छ। उहाँले प्रतिनिधि सभा विघटनको सूचना राजपत्रमा प्रकाशित हुनु पूर्व नै प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता भएकाले वैध रहेको तर्क गर्नुभयो। वरिष्ठ अधिवक्ता श्रेष्ठले विगतमा गिरिजा प्रसाद कोइरालादेखि शेरबहादुर देउवालेसम्म संसद विघटन गर्दा सूचना राजपत्रमा तत्काल प्रकाशित भएको उदाहरण दिनुभएको थियो। सुनवाईका क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र वरिष्ठ अधिवक्ता श्रेष्ठ बीच विवाद भएको थियो। श्रेष्ठले आफूलाई 5 घण्टाको समय माग गर्नु भएको थियो भने जबराले त्यति धेरै समय दिन नसकिने बताउनु भएको थियो। जबराले 1 घण्टामा आफ्ना धारणा सक्न समय निर्धारण गर्नु भएको थियो। देशको स्वतन्त्रता र प्रजातन्त्रको स्थापनाका लागि ज्यानको आहुति दिने शहीदको सम्झनामा शुक्रबार शहीद दिवस मनाइएको छ। प्रजातन्त्रको स्थापना र पुनर्स्थापना लगायत विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा दिवस मनाउने गरिएको छ। लैनचौरमा भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि लगायतले श्रद्धाञ्जली दिएका छन्। प्रधानमन्त्री ओलीले शहीदको बलिदानको प्रतिफलको रूपमा प्राप्त लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गरी नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने अभियानमा रहेको बताउनु भएको छ। नागरिकलाई अधिकार सम्पन्न बनाएर शहीदको बलिदानबाट प्राप्त लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गरेको भन्दै उहाँले शहीदको बलिदानीपूर्ण सङ्घर्षको मार्गदर्शनबाट समृद्ध देश निर्माण गरी सबै नागरिकलाई सुखी बनाउँदै राष्ट्रिय आकांक्षा पूरा गर्ने गन्तव्य सरकारले तय गरेको बताउनुभयो। आज हामी अधिकार सम्पन्न ढङ्गले जीवन बिताइरहेका छौँ। आज हामी आफ्नो क्षमताले गर्न सक्ने कामहरू गर्न पाउने अधिकारमा छौँ। यस स्थितिको, यस दिनको, यो लोकतन्त्रको स्थापना गर्न उहाँहरूको बलिदान पृष्ठभूमिमा रहेको छ।
शहीद दिवसको अवसरमा हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाइन्छ। एकतन्त्रीय र निरङ्कुश राणा शासनको विरोध र स्वतन्त्रताको माग गर्दा तत्कालीन राणा शासकले विक्रम सम्वत 1997 सालको माघ 10 गते काठमाडौँको टेकुको पछाडिमा शुक्रराज शास्त्रीलाई, धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। शहीद दिवसको अवसरमा बिहान शान्ति बाटिकामा भेला भएर नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यान्ड, मार्चपास्ट र शहीदहरूको तस्बिर राखिएको बग्गी सहितको प्रभात फेरी गरिएको थियो। भारतीय नागरिकले नेपाल प्रवेश गर्दा अनिवार्य गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने भएको छ। सरकारले नेपाल भारतसँग जोडिएका सिमानाका खुला गरेसँगै भारतीय नागरिकले नेपाल प्रवेश गर्नका लागि गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने भएको हो। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाका अनुसार भारतीय नागरिक के प्रयोजनका लागि नेपाल आउने हो, सबै कारण खुलाएर गृहको स्वीकृतिपछि मात्रै प्रवेश पाउनेछन्। सरकारको निर्णयपछि कैलालीको गौरीफन्टा, कञ्चनपुरको गड्डा चौकी, बैतडीको झुलाघाट र दार्चुलाको खलङ्गा नाका पूर्ण रूपमा सञ्चालनमा आएका छन्। सरकारले कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि भन्दै गत चैत्र 11 गतेदेखि नेपाल भारत सिमानाका बन्द गर्ने निर्णय गरेको थियो। सरकारले निर्णयमा नाका बन्द भए पनि आवत जावत भने हुँदै आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पराजित हुने डरले प्रचण्ड नेपाल पक्ष निर्वाचनबाट तर्सिएको बताउनु भएको छ। नेकपा काठमाडौँ महानगर कमिटीले शुक्रबार काठमाडौँमा आयोजना गरेको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हार निश्चित हुने भएकाले प्रचण्ड नेपाल पक्ष निर्वाचनसँग डराएको बताउनु भएको हो। उहाँले अहिले प्रचण्ड नेपाल पक्ष अप्ठ्यारोमा परेको भन्दै निर्वाचनमा पनि उनीहरूको हालत खराब हुने तर्क गर्नुभयो। ओलीले देशलाई सांसद किनबेचको थलो बनाउन खोज्नेलाई जनताले सजाय दिने बताउनुभयो। प्रधानमन्त्री ओलीले सङ्कटकाललाई देखाउँदै निर्वाचन सार्ने नियोजित हल्ला चलाइएको भन्दै तोकिएको समयमा नै निर्वाचन हुने स्पष्ट पार्नुभयो। होइन, यो त पर सार्दै लानका लागि, सङ्कटकाल लगाउनका लागि आदि भन्ने हल्ला चलाएका छन्। निर्वाचन पर सार्छ भन्ने हल्ला चलाएका छन्। म भन्न चाहन्छु, निर्वाचन एक दिन पनि पर सर्दैन। प्रचण्डले अध्यक्ष बनाएको भ्रम फैलाइएको भन्दै ओलीले प्रचण्डलाई प्रधानमन्त्री आफूले बनाएको तर्क गर्नुभयो। ओलीले प्रचण्ड नेपाल पक्षले आफूलाई सरकार र पार्टी सञ्चालनमा अवरोध गरेको र अहिले सो पक्ष अलग्गिएपछि पार्टी नै शुद्ध भएको उहाँले बताउनुभयो। पार्टी छ यहाँ, देश र जनताप्रति समर्पित कार्यकर्ताको खारिएको, माझिएको, तपाएको पंक्ति छ यहाँ। त्यसकारण हामी देशलाई तलमाथि हुन दिँदैनौँ। त्यस्तै ओलीले माघ 23 गते देश र जनताका पक्षमा पहिलो चरणको शक्ति प्रदर्शन गर्ने बताउनुभयो। प्रदर्शनमा सहभागी हुन महिला, युवा, शिक्षक सबैलाई उहाँले आह्वान पनि गर्नुभयो। नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानले प्रत्याभूत गरेको सार्वभौम अधिकार खोसिएकोले जनता जागरुक भएर उठ्नुको विकल्प नभएको बताउनु भएको छ। शुक्रबार विराटनगरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई नै धराशायी गर्ने गरी संसद विघटन गरिएकोले आफूहरू विरोधमा उत्रिनु परेको बताउनुभयो। उहाँले सरकारले प्रतिनिधि सभा विघटन होइन, संविधानको विघटन गरेको आरोप समेत लगाउनुभयो। उहाँले संविधानको मर्म र भावना अनुसार अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने विश्वास रहेको पनि बताउनुभयो। यो संसद विघटन गरेको होइन, यो संविधान विघटन गरेको हो। यो 70 वर्षसम्म नेपालका लोकतन्त्रवादी र कम्युनिस्टहरूले लडेर ल्याएको लोकतन्त्रमाथि हमला गरिएको हो। त्यति मात्रै होइन, पहिलोचोटि नेपालको इतिहासमा सार्वभौम नेपाली जनताले घोषणा गरेको संविधानमाथिको हमला भनेको नेपाली जनताको सार्वभौम अधिकार तथा हाम्रो अधिकार माथिको हमला हो। यसको प्रतिकार गर्नु हामी सबैको ऐतिहासिक जिम्मेवारी हो। विरोध सभालाई सम्बोधन गर्दै नेकपा प्रचण्ड माधव समकारका अध्यक्ष माधव कुमार नेपालले शान्ति, स्थायित्व र संवैधानिक सर्वोच्चताका लागि आफूहरूले आन्दोलन गर्नु परिरहेको
बताउनुभयो। उहाँले पार्टीको विधि र पद्धति नमानेकाले केपी ओलीको विरोध भइरहेको बताउनुभयो। उहाँले संविधानमाथि घात गरिएको र संविधानको घाँटी रेटिएको धारणा समेत व्यक्त गर्नुभयो। कोही मान्छे सुप्रिम हुँदैन, अध्यक्ष होस् कि सदस्य होस्, ती सबै कमिटीका सदस्यहरूको आफ्नै खालको अधिकारहरू विधानमा व्यवस्था गरिएको हुन्छ। पनि भएन। त्यसो हुनाले त्यो पार्टी नामको त्यो पौवा पनि होइन, त्यसको कुनै काम छैन, त्यो गुटको कुनै काम छैन, त्यो गुटको भ्रममा नपर्नु होला। यसैगरी वरिष्ठ नेता झलनाथ खनालले सर्वोच्च अदालतले संविधान अनुसार नै निर्णय गर्ने र अदालतले गर्ने निर्णय स्वीकार्य भएको बताउनुभयो। उहाँले आफूहरू पार्टीको योद्धा भएकाले आफू रहेको नेकपा नै आधिकारिक पार्टी भएको बताउनुभयो। आज केपी ओलीले यो संविधानको जुन ढङ्गले मर्ममाथि प्रहार गरेका छन्, त्यो प्रहारमाथि मलमपट्टि लगाउने काम हुनेछ। यो प्रहारबाट हामीले संविधानलाई जोगाउनु पर्छ। त्यसको लागि संसदको पुनर्स्थापना एकमात्र बाटो हो। नेकपा दाहाल नेपाल समूहले गरेको विरोध सभा अघि विराटनगरको विभिन्न ठाउँबाट विरोध जुलुस निकालिएको थियो। सो विरोध सभामा धरान विराटनगर सडक खण्ड अवरोध गरेर मुख्य सडकमा आयोजना गरिएको विरोध सभामा करिब 5 घण्टासम्म सवारी आवागमनमा अवरोध भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको 13 वटा रिट निवेदनमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस जारी नै छ। पुस 11 गतेदेखि सुरु भएको संवैधानिक इजलासको सुनवाईमै प्रश्न उठेको थियो। रिट निवेदकका तर्फबाट अधिवक्ताहरूले बृहत्पूर्ण इजलासमा बहस गर्नुपर्ने माग गरे पनि सर्वोच्च अदालतले माघ 2 गते संवैधानिक इजलासबाटै सुनवाई गरिने आदेश दिएको थियो। त्यसपछि निरन्तर सुनवाई जारी छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा नेकपा प्रचण्ड नेपाल समूह सहित अधिवक्ताहरूले रिट दायर गरेका छन्। 13 वटा रिट निवेदनमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा 13 दिन लगातार बहस जारी छ। यो तत्कालै सकिने अवस्था पनि छैन। रिट निवेदकका तर्फबाट 310 जनाले वकालतमा पेश गरेका छन्। सर्वोच्च अदालतमा दायर सबै रिटलाई संवैधानिक इजलासमा पठाउने आदेश दियो। त्यसपछि रिट निवेदकका तर्फबाट अधिवक्ताहरूले बृहत्पूर्ण इजलासमा पठाउनु पर्ने माग गरेका थिए, तर संवैधानिक इजलासले नै टुङ्गो लगाउन इजलासले आदेश दियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू विशम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, हरिकृष्ण कार्की र तेजबहादुर केसी सम्मिलित संवैधानिक इजलास गठन भयो। हरिकृष्ण कार्की प्रधानमन्त्री केपी शर्मा ओलीको तत्कालीन महान्यायाधिवक्ता समेत रहेकाले उनले सरकार र प्रधानमन्त्री विरुद्धको रिट हेर्न नमिल्ने भन्दै विरोध भयो। विरोधपछि कार्कीले नबस्ने घोषणा गरे। त्यसपछि सपना प्रधान मल्ललाई समेत सम्मिलित गरेर संवैधानिक इजलास गठन गरियो। हालसम्म अदालतमा उठेका विषय: पुस 10 गते संवैधानिक इजलासबाट प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारण सहित लिखित जवाफ पेश गर्न सरकारका नाममा आदेश, अदालतका सहयोगी एमिकस क्युरी गठन, प्रतिनिधि सभा विघटन गरेपछि सो सूचना राजपत्रमा प्रकाशित भए नभएको बारे प्रश्न, संविधान निर्माणको क्रममा संविधान सभा अध्यक्ष सुभाष नेङमान र अग्नि खरेलले बोलेका विषय झिकाउन माग, पुस 19 गते महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाफ पेश, प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता भएको खुल्ने गरी सक्कल रजिस्ट्रार समेतका कागजात संघीय सचिवालयबाट झिकाउने आदेश, अधिवक्ताहरूलाई समय निर्धारण। अहिलेसम्मको बहसमा विपक्षीका तर्फबाट धेरै अधिवक्ताहरूले आफ्नो दलित पेश गरेका छन्। सरकारका तर्फबाट महान्यायाधिवक्ताहरू सहितका अधिवक्ताहरूले विघटन उपयुक्त भएको दलित पेश गरेका छन्। नेपाली कांग्रेसका नेताहरूले प्रतिनिधि सभा विघटनको गल्ती सर्वोच्च अदालतले सच्याउने विश्वास लिएका छन्। शुक्रबार प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेस क्षेत्र नम्बर 6 ले शान्ति बाटिकामा गरेको कार्यक्रममा नेताहरूले सर्वोच्च प्रति विश्वास व्यक्त गरेका हुन्। कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा मात्र नभएर संविधान नै विघटनको अवस्थामा पुर्याएको आरोप लगाउनुभयो। उहाँले प्रतिनिधि सभा विघटन तानाशाही र निरङ्कुशता पाल्ने षड्यन्त्र भएकाले जनताको अधिकार अन्त्य हुनेतर्फ नगई आत्मआलोचना गर्न प्रधानमन्त्री ओलीलाई आग्रह पनि गर्नुभयो। त्यस्तै उहाँले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई असफल बनाएर प्रतिनिधि सभा पुनर्स्थापना गराउनुपर्ने तर्क गर्नुभयो।
प्रोग्रेसिभ अग्रगामी दृष्टिकोणबाट लोकतान्त्रिक दृष्टिकोणबाट व्याख्या गर्दछ। यो देशको स्थायित्वको पक्षमा व्याख्या गर्दछ, अस्थिरताको पक्षमा व्याख्या गर्दैन। यो देशको शान्तिको पक्षमा व्याख्या गर्दछ, आम नेपाली जनताको अधिकारको पक्षमा व्याख्या गर्दछ, जनताको सर्वोच्च संस्थाको पक्षमा व्याख्या गर्दछ। हामीले लेखेको संविधान यो हो। त्यसैले आज जति पनि प्रधानमन्त्री र उनको समूहबाट अदालतलाई फकाउने, तर्साउने, प्रलोभनमा पार्ने अनेक किसिमका कामहरू गरेका छन्, हामी त गर्न चाहँदैनौँ। त्यस्तै कांग्रेसका नेता गगन कुमार थापाले अदालतमा विचाराधीन भएको मुद्दामा कांग्रेस बोलेर पुस 5 गतेको संसद विघटन असंवैधानिक भनिसकेको बताउनुभयो। उहाँले संविधानको पक्षमा सर्वोच्चमाथि टिप्पणी गर्दा अन्यथा लिन नहुने तर्क गर्नुभयो। अदालतको मान बढाउन चाहन्छौँ, अदालतको शान बढाउन चाहन्छौँ। सर्वोच्च अदालत भन्ने नाम संविधानले दिएको, तर सर्वोच्च अदालत प्रतिको सर्वोच्च विश्वास अदालतले आर्जन गर्नुपर्छ, न्यायबाट आर्जन गर्नुपर्छ, फैसलाबाट आर्जन गर्नुपर्छ, न्याय गरेको देखिनुपर्छ। त्यसका निम्ति हामीहरू बोलिरहेका छौँ। हामीलाई गड्याङ गुडुङ गर्दै आउने उत्तौलो खरे जस्तो कम्युनिस्ट पनि चाहिएन, हामीलाई जमेर गनाएको पोखरी जस्तो गनाएको कम्युनिस्ट पनि चाहिएन। थापाले आफू दुवै संविधान सभाको सदस्य भएको उल्लेख गर्दै नेपालको संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने व्यवस्था नै नगरेको तर्क गर्नुभयो। ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले पार्टीभित्र विद्रोह गरेर प्रचण्ड नेपाल पक्षले गलत काम गरेको तर्क गर्नुभएको छ। शुक्रबार नेकपा अर्घखाँची काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउने लक्ष्यलाई अवरोध गरेर पार्टीभित्र विद्रोह गर्नु गलत कार्य भएको बताउनु भएको हो। पार्टीको आन्तरिक अन्तर्विरोधको कारण संसद विघटन गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको उहाँले बताउनुभयो। उहाँले तोकिएको समयमा निर्वाचन हुने भन्दै निर्वाचनमा जान प्रचण्ड नेपाल पक्ष र कांग्रेस डराएको बताउनुभयो। उहाँले मुलुकको सबैभन्दा राष्ट्रवादी नेता केपी ओली नै भएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले आफू निकै अप्ठ्यारो अवस्थामा सरकारमा सहभागी भएको भन्दै मुलुकलाई अग्रगमनको बाटोमा अघि बढाउन आफूले भूमिका खेल्ने बताउनुभयो। अहिले सरकारमा जानु भन्ने सोइलो कुरा छ, अहिले त जिम्मेवारी लिन जाने, घरमा आउ निभाउन जाने, यो व्यवस्था बचाउन जाने हो, यो सिस्टमलाई बचाउन जाने हो, यो देशलाई बचाउन जाने हो, विकास समितिलाई निरन्तर दिने जाने हो। कम्युनिस्ट आन्दोलन बचाउने कुरा सम्बन्धित अनि हामीले यत्रो अहिलेसम्म जे गरेका छौँ, जिल्लामा होस् या देशमा विकास र समृद्धिको एजेन्डा अगाडि बढाएका छौँ, कार्यक्रम बनाएका छौँ, पूर्वाधार विकास, आर्थिक विकासका कार्यक्रम छन्। उहाँले मुलुकलाई विकास र समृद्धिको बाटोतर्फ अघि बढाउन सरकार केन्द्रित रहेको बताउनुभयो। शहीद दिवसको अवसर पारेर काठमाडौँको शोभा भगवतीमा गणेशमान सिंह अध्ययन प्रतिष्ठानले धरना दिएको छ। शहीदहरूको बलिदानको सम्मान, लोकतन्त्र, संविधान र नागरिक अधिकारको संरक्षण र प्रवर्धनका लागि भन्दै गणेशमान सिंह अध्ययन प्रतिष्ठानले धरना कार्यक्रमको आयोजना गरेको हो। धरनामा सहभागीहरूले शोभा भगवतीमा रहेको शहीद दशरथ चन्द र गंगालाल श्रेष्ठको शालिगमा फूलमालमा लगाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। धरनामा नेपाली कांग्रेसका नेता कार्यकर्ता सहभागी भएका थिए। धरनामा कांग्रेसका नेता नवेन्द्र राज जोशीले ओलीको नेतृत्वमा सरकार बनेदेखि नै शहीदहरूको बलिदानबाट उपलब्धिमाथि प्रहार हुन थालेको तर्क गर्नुभयो। भएदेखि नै संविधानका विरुद्धमा, लोकतान्त्रिक मूल्य र मान्यताका विरुद्धमा ती कामहरू केही भएका छन्। त्यसैले हामी के चाहन्छौँ भने कि लोकतान्त्रिक मूल्य र मान्यताबाट राष्ट्र अगाडि बढोस्। लोकतान्त्रिक जुन व्यवस्था प्रणाली छ यसैले नै आम नागरिकको हित गर्न सक्छ, कल्याण गर्न सक्छ। यही व्यवस्थाका लागि, लोकतान्त्रिक व्यवस्थाका लागि शहीदहरूले बलिदान गरेका हुन्। त्यो व्यवस्थामाथि कसैले खेलवाड नगरोस्, त्यो व्यवस्थाले स्थायित्व दिन सक्छ भन्ने जुन शहीदहरूले सोचेर लोकतन्त्रका लागि लड्नुभएको, त्यसलाई स्मरण गर्दै हामी अगाडि बढेका। त्यस्तै उहाँले राज्यको सबै संस्थाहरूमाथि निरन्तर आक्रमण गरेर प्रधानमन्त्री ओलीले राज्य सञ्चालन प्रणाली नै कमजोर बनाएको आरोप लगाउनुभयो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोभिड-19 विरुद्धको खोप लगाएर आउने विदेशी पर्यटकलाई सहजै प्रवेश दिने तयारी गरिएको बताउनु भएको छ।
शुक्रबार मन्त्रालयमा आयोजित सञ्चारकर्मीसँगको छलफलका क्रममा उहाँले नेपालमा पर्यटकीय गतिविधि बढाउनका लागि कोभिड-19 विरुद्धको खोप लगाएर आउने विदेशी पर्यटकलाई सहजै प्रवेश दिने तयारी भइरहेको बताउनु भएको हो। उहाँले नेपाल आउने व्यक्तिले क्वारेन्टिन बस्नुपर्ने अनिवार्य व्यवस्थालाई संशोधन गरी सहज बनाउने तयारी गरेको जानकारी पनि दिनुभयो। 72 घण्टाभित्र पीसीआर परीक्षण गराएर आएको रिपोर्ट र नेपालमा परीक्षण गर्दा पनि पीसीआर रिपोर्ट नेगेटिभ भएकाहरूलाई आफ्नो गन्तव्यमा सजिलै जान दिने व्यवस्था गर्न प्रस्ताव सीसीएमसीमा लगिएको उहाँले बताउनुभयो। सैद्धान्तिक हिसाबले त 72 घण्टाभित्रको पीसीआर भएर यहाँ आएर परीक्षण गराएपछि उसको नेगेटिभ रिजल्ट भयो भने त्यसलाई चाहिँ निर्वात जाने गरी नै हाम्रो मन्त्रालयको तर्फबाट त्यसमा हामी अगाडि बढिसकेका छौँ। सीसीएमसीमा हामीले त्यो कुरो उठाइसकेका छौँ। त्यसको आधारमा कुरा उठाएपछि क्याबिनेटबाट हामीले के गर्यौँ भने यो क्रियापत्री लगायतको त्यो अर्जेन्ट काममा आएको मान्छे चाहिँ 72 घण्टाको यो रिपोर्ट नआए पनि उसलाई घरमै गएर त्यो काम गर्न दिने सम्मको व्यवस्था चाहिँ क्याबिनेटबाट निर्णय गरेर हामीले फुकाइ नै सकेका छौँ। मन्त्री ढकालले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यले तीव्रता पाएको जानकारी पनि दिनुभयो। त्यस्तै निजगढ विमानस्थल निर्माणका लागि रोक काट्ने काम पनि छिट्टै सुरु हुने उहाँले बताउनुभयो। डाँडो काट्ने प्रक्रियाको लागि चाहिँ अब हाम्रो मन्त्रालयबाट भन्दा पनि यो वन मन्त्रालयबाट चाहिँ प्रस्ताव जानुपर्ने भएको हुनाले हाम्रो मन्त्रालयको तर्फबाट पोखरा भ्रमणको भोलिपल्ट हामीले यहाँबाट वन मन्त्रालयमा त्यो पठाएका छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो अन्तिम चरणमा भए पनि यो डाँडो काट्ने काम चाहिँ आरम्भै नगरेको हुनाले यसलाई चाहिँ अविलम्ब गर्नुपर्ने रहेछ भनेर हामीले जानकारी पनि गराएका छौँ र मलाई लाग्छ त्यो प्रक्रिया चाहिँ हामी विधि प्रक्रिया पुर्याएर छिटै हामी आरम्भ गर्छौँ। पर्यटन मन्त्रालयमा अघिल्ला मन्त्री योगेश भट्टराईले ल्याएका राम्रा कार्यक्रमलाई भने निरन्तरता दिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले ताजा जनादेशका लागि निर्वाचनमा जानु अग्रगमन भएको धारणा पनि राख्नु भएको थियो। सुकुम्बासी समस्या समाधान आयोगका अध्यक्ष देवी गेवालीले आकाशलाई उड्ने र जमिनलाई ओछ्याउने वास्तविक भूमिहीन वर्गको हितमा काम गर्ने रणनीतिका साथ आयोग अघि बढिरहेको प्रश्न पार्नु भएको छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिका अन्तर्गत सुनवलमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको लगत सङ्कलनको लागि कार्यालय स्थापनाको शुभारम्भ गर्दै अध्यक्ष गेवालीले आयोगको काम विगतमा प्रभावकारी हुन नसकेको बताउनुभयो। उहाँले विगतमा गठित आयोगहरूले काम गर्न नसक्नुमा अस्थिर सरकारका मातहतमा आयोग गठन हुनु, सरकारसँगै आयोग पनि विघटन हुनु, आयोगका नेतृत्व एवं पदाधिकारीहरू नातावाद आफन्तहरूका नाममा जमिन दर्ता गर्ने प्रयासमा लाग्नु मुख्य कारण बनेको बताउनुभयो। यो द्वैत खालको परिस्थितिले हाम्रो कृषि उत्पादकत्व बढेन, हाम्रो गरिबीको अन्त भएन, हाम्रो सामाजिक न्यायको उचित सामाजिक वातावरण सिर्जना गर्न सकेन। यो खालको स्थितिलाई अब हामीले अन्त गर्नुपर्छ। अध्यक्ष गेवालीले आयोगले कुनै पनि गलत नियत राख्ने प्रवृत्तिलाई अन्त्य गर्न, वास्तविक भूमिहीनको पहिचान गर्न आधुनिक डिजिटल प्रविधि अँगालेर प्रणाली तयार गरिएको हुँदा विगतमा झैं हुकुमबासी तथा रकम साक्षीका नाममा पूर्जा वितरण नहुने विश्वास दिलाउनुभयो। आफ्नो बस्ती नै विस्थापित गराउने षड्यन्त्र भइरहेको भन्दै धनुषाको गणेशमान चारुनाथ नगरपालिकाका नागरिक चिन्तित बनेका छन्। वर्षौंदेखि घर बनाई बसेको जग्गा आफ्नो भएको भन्दै एक भारतीय नागरिकले दाबी गरेपछि उनीहरू न्यायका लागि गुहार मागिरहेका छन्। उसो त 2035 साल अघिदेखि यहाँ बस्तीमा नागरिक बस्दै आएका थिए, तर 2061 सालमा भारतीय नागरिक रामेश्वर यादवको नाममा जग्गा दर्ता भएको छ। त्यसपछि 2066 सालमा लट्टु भनिने नरेश कुमार यादवको नाममा जग्गा नामसारी गरिएको रहेछ। अहिले नरेश कुमार यादवले यो बस्ती खाली गर भन्दै डर त्रास देखाइरहेको र धम्की दिइरहेको गुनासो यो बस्तीका परिवारको छ। एक रिपोर्ट। यो धनुषाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 4 वीरेन्द्रनगर बजारको दक्षिण टोलमा रहेको बस्ती हो। यति बेला यो बस्ती नै उठीवास लगाउन खोजिएको भन्दै यहाँका स्थानीयहरूले कल 24 लाई
गुनासो गरेका छन्। करिब 1 बिघा जग्गामा रहेको यो बस्तीमा 20 घर परिवार बस्दै आएका छन्। 35 वर्षदेखि यो जग्गा आफूहरूले भोग चलन गर्दै आएको उनीहरूको दाबी छ। तर यता 2066 सालमा नै आफ्नो नाममा रहेको भन्दै लट्टु भनिने नरेश कुमार यादवले यो जग्गा आफ्नो भएको दाबी गरिरहेका छन्। उनले यो बस्ती हटाउनका लागि यहाँका नागरिकहरूलाई निरन्तर दबाव दिइरहेका छन्। डर त्रास धम्की पनि दिइरहेको स्थानीयको भनाइ छ। पुर्खैदेखि यहाँ बस्दै आइरहेको 50 वर्ष बितिसकेर यो जग्गा हामीले पाएको छैन र पाउन खोज्दा पनि दिइरहेको छैन भनेर कहाँ जुरी गरेर कसैले हामीलाई न्याय दिन सकेको छैन अहिलेसम्म। स्थानीयका अनुसार आफ्नो पुर्खाहरूले यो जग्गा खरिद गरेर घर निर्माण गरेका हुन्। तर 2061 सालमा नै यो जग्गा कुनै एक भारतीय व्यक्तिको नाममा गएको बारे यी नागरिकहरूले पत्तो समेत पाएनन्। त्यसपछि 2066 सालमा लट्टु भनिने नरेश कुमार यादवको नाममा नामसारी भएदेखि उनले निरन्तर रूपमा यो बस्ती खाली गराउन दबाव दिन थालेका हुन्। अनि यहाँका लागि जनकपुर गेली, अड्डा गेली, खाना गेली, सगरे त गेली, जता गेली त धमकी दै बनो तरा सके फ्री में कनी दै छियो से सब कहे। जनप्रतिनिधिहरू पनि यो बस्तीको जग्गा सम्बन्धी विवाद बारे जानकार नै छन्। उनीहरूका लागि यही मुद्दा चुनावी एजेन्डा समेत बन्यो। तर अझैसम्म यी नागरिकहरूले न्याय नपाएको गुनासो गरिरहेका छन्। विभिन्न प्रपञ्च रचेर सिङ्गो बस्तीको जग्गा आफ्नो नाममा गराउने नरेश कुमार यादवलाई कानुनी कारबाहीमा ल्याउन मद्दत गर्ने प्रतिबद्धता उनीहरूको थियो। तर अहिले भने आफूहरूले केही गर्न नसक्ने भन्दै जनप्रतिनिधिहरू पनि पन्छिने गरेको स्थानीयको गुनासो छ। न त हम एकरा सबके कथु कह गेल छी, न त एकरा सबसे कोनो बात है हमरा अखुनता कोनो बाते नहीं है। ओहे पर आरोप लगा रहल छै, ओहे फेनो कहै छै से अरे बाबा बाहर के आदमी छै, अभी अपने उल्टा बोल रहल छै। पूछ लियो न कि उनका ये सब साबित भ रहल छै कि जमीन ओकरा सबके छै से बात छै। बाहर सब आदमी आबि के ये बैठल छै कहलिए। स्थानीयहरू यो समस्या लिएर स्थानीय प्रशासन, स्थानीय सरकार, प्रदेश हुँदै संघीय सरकारसम्म पुगिसके। तर उनीहरूको यो पीडामा मलहम लगाउने प्रयास कहीँ कतैबाट भएको छैन। यो सिङ्गो बस्ती नै यति बेला न्यायको पर्खाइमा छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विश्वकै दोस्रो अग्लो केटु हिमालको सफल आरोहण गरेका नेपाली आरोही निर्मल पूर्जा सहितको टोलीलाई बधाई एवं सम्मान भाव प्रकट गर्नुभएको छ। पूर्व राजा शाहले शुक्रबार एक विज्ञप्ति जारी गर्दै विश्वकै दोस्रो अग्लो केटु हिमालको सफल आरोहण गरेका नेपाली आरोही निर्मल पूर्जा सहितको टोलीलाई बधाई एवं सम्मान भाव प्रकट गर्नुभएको हो। त्यस्तै उहाँले नेपाल विश्वका अनेकौं उच्चतम हिमाल र अनेकौं साहसी आरोही तथा पथ प्रदर्शक र प्रेरकहरूको मुलुक भएको पनि बताउनु भएको छ। साथै उहाँले नेपाली आरोही पूर्जा सहितको टोलीले अहिलेसम्म जाडो मौसममा कोही नपुगेको विश्वकै दोस्रो अग्लो केटु हिमालको सफल आरोहण गरेसँगै नेपाल र नेपालीको प्रतिष्ठामा वृद्धि भएको सुखद अनुभूति भएको पनि बताउनु भएको छ। अब बिजनेस न्यूज। 24 बिजनेस का साथ में मेरो देश मेरो जगदम्बा सिमेन्ट, मार्बल फ्लोरगार्ड प्लस सीपीवीसी एंड लीड फ्री पाइपिंग सिस्टम। सकारात्मक सोचौं, सुरक्षित रहौं। 2 वर्ष रिचार्ज में डबल खुशी पाउनुहोस्। देश हो खुशी अन गरौं। हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। अम्बे स्टील्स, जे बन्छ दिगो बन्छ। नेशनल लाइफ इन्स्योरेन्स, उच्चतम प्रतिफल र सुरक्षित भविष्यका लागि। सत्यम स्कुल, भरतपुर, चितवन। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको आइपिओ बाँडफाँड भएको छ। शुक्रबार बिक्री प्रबन्धक NIBLS क्यापिटलले कम्पनीको आइपिओ सेयर बाँडफाँड गरेको हो। बैंकको आइपिओमा 50 कितासम्म माग गर्ने सबै आवेदकले माग गरे बराबर पाएका छन् भने 60 किता वा सोभन्दा बढी माग गर्ने 4,92,720 आवेदकले 20 किता सेयर पाएको बिक्री प्रबन्धकले जनाएको छ। धितोपत्र निष्कासन तथा बाँडफाँड नियमावली अनुसार बाँडफाँड गर्दा कम्पनीको आइपिओमा 50 कितासम्म माग गर्नेले माग गरे अनुसार नै सेयर पाएका छन् भने 60 किता वा सोभन्दा बढी माग 11 लाख बढी आवेदकले गरेकोमा करिब 5 लाख आवेदकले थप 10 किता गरी 60 किता सेयर पाएका छन्।
10 किताका लागि आवेदन दिने 34,030 आवेदकलाई 30,40,300 किता सेयर बाँडफाँड भएको छ। यस्तै 20 किता सेयर माग गर्दै आवेदन दिने 29,854 जना आवेदकलाई माग गरे बराबर 5,97,080 किता बाँडफाँड भएको छ। यस्तै 30 किताका लागि आवेदन दिने 20,248 आवेदकलाई 6,07,440 किता, 40 किता माग गर्दै आवेदन गर्ने 16,934 आवेदकलाई 6,77,360 किता, 50 किता माग गर्दै आवेदन दिने 1,79,938 आवेदकलाई 89,96,900 किता र 60 किता वा सोभन्दा बढीको माग गर्दै आवेदन दिने 11,94,004 जनालाई पनि 50 किताको दरले 5,97,20,00,000 किता सेयर बाँडफाँड भएको छ। नेपाल बैंकर संघले काठमाडौँ उपत्यका बाहिरबाट पनि सुन बिक्री गर्ने भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघ र बैंकर संघ बीच भएको सहमतिसँगै वाणिज्य बैंकहरूले उपत्यका बाहिर पनि सुन बिक्री वितरण गर्ने भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिक रत्न साक्यले काठमाडौँ उपत्यका बाहिरबाट सुन वितरण नगरिँदा व्यवसायीहरूले दुःख खेप्नु परेको भन्दै यथाशीघ्र उपत्यका बाहिरमा तोकिएका स्थानहरूबाट सुन वितरणको व्यवस्था गर्न बैंकर संघसँग आग्रह गरे। बैंकर संघका अध्यक्ष भुवन कुमार दाहाल लगायत संघका पदाधिकारीहरूले व्यवसायीको माग प्रति आफूहरू सकारात्मक रहेको र त्यसलाई कार्यान्वयनमा ल्याउन संघ तयार रहेको बताएको छ। नेपाल राष्ट्र बैंकले यस अघि नै उपत्यका बाहिरबाट पनि सुन वितरणको व्यवस्था मिलाउन मौद्रिक नीतिमा समावेश गरेको छ। हालसम्म कार्यान्वयनमा आउन नसकेपछि बैंकर संघले माग गरेको हो। राष्ट्र बैंकले तोकेको व्यवस्था अनुसार बैंकर संघको सिफारिसमा बैंकहरूले विदेशबाट कच्चा सुनको आयात गरी महासंघको सिफारिसमा व्यवसायीहरूलाई सुन उपलब्ध गराउँदै आएको छ। मफसलका जिल्लाहरूमा पनि सुनको स्टक राख्ने, बैंकहरू पिछे फरक रहेको दर भाउमा एकरूपता ल्याउनुको साथै सुन खरिद गर्न बैंकहरूले सहज वातावरण बनाउने र सुनको कोटा वृद्धि गरी पर्याप्त मात्रामा आपूर्ति गर्न मिलाउन व्यवसायी र बैंकर्स बीच छलफल भएको थियो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। विभागीय टिम त्रिभुवन आर्मी क्लबले राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा दोस्रो जित निकालेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार रौतहटको चन्द्रपुर नगरपालिकालाई 10-0 गोल अन्तरले पराजित गर्दै आर्मीले दोस्रो जित निकालेको हो। आर्मीको फराकिलो जितमा शर्मिला थापा र रश्मि घिसिङले समान 4-4 गोल गरिन्। यस्तै विमला चौधरी र सपना लामाले 1-1 गोल गरिन्। जितसँगै आर्मी लीगको दोस्रो स्थानमा उक्लिएको छ। आर्मीले 4 खेलमा 7 अङ्क जोडेको छ। चन्द्रपुर 4 खेलमा 3 अङ्क जोडेर लिगको 6औं स्थानमा रहेको छ। दुई विभागीय टिम एपीएफ क्लब र त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनल जित्ने दावी गरेका छन्। फाइनल अघि शुक्रबार आयोजित प्री मैच कन्फरेन्समा दुवै टिमका कप्तानले उपाधिका लागि तयारी अवस्थामा रहेको बताएका छन्। शनिबार दुई विभागीय टिम एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब भिड्दैछन्। टियु क्रिकेट मैदानमा हुने विभागीय खेल शनिबार बिहान 9 बजे सुरु हुनेछ। चौथो संस्करणको फाइनलमा मैदान उत्रदा एपीएफ र आर्मी उपाधि आफ्नो बनाउने लक्ष्यमा हुनेछ। एपीएफ कप्तान शरद भेस्वाकर र आर्मीका कप्तान विनोद भण्डारीले उपाधि जित्नेमा आशावादी रहेको बताएका छन्। सबैजना एक्साइटेड हुनुहुन्छ। लाइक टुर्नामेन्टको फाइनल पुग्नु नै लाइक सबभन्दा खुसीको कुरा हो, किनकि सबै टिम्सहरू इभन प्रोभिन्सियल टिम्सहरूको पनि स्ट्यान्डर्ड इम्प्रुभ भएको देखिया छ, पर्फर्मेन्सेसहरू राम्रो भएको छ। सो विभागीय भन्दैमा हराउनै सकिन्छ भन्ने केही पनि थिएन त्यस्तो, किनकि तपाईँले यदि हेर्ने हो भने विभागीय टिममा पनि सबै त्यही नै प्रोभिन्सकै प्लेयर्सहरू हुनुहुन्छ, जो चाहिँ त्यही अनुसार नै त्यही सेम तरिकाले नै प्र्याक्टिस गर्नुहुन्छ। त्यस्तै आर्मीका कप्तान विनोद भण्डारीले आफ्नो टिम सन्तुलित भएकाले उपाधि जित्ने दावी गरे। तपाईँले जित्नै सक्दैन भने त्यो सोचेर खेल्ने हो भने चाहिँ अझ पनि जित्न सकिँदैन। त्यो पछाडिको कुरा नै सोच्नु कसैको माइन्ड पनि छैन होला मेरो विचारले चाहिँ प्लेयरहरूको लागि। अब अगाडिको गेमको लागि सोच्ने हो, हिस्ट्री भनेको सोचेर त केही पनि हुँदैन। अब तपाईँले अस्ति सौरन हान्या भए पनि आजको गेममा सोचेर केही फरक पर्दैन।
सेम त्यही हो। अब त्यो अगाडि हारेको थियो भनेर चाहिँ अहिले सोचेर केही फरक पनि पर्दैन र अगाडि जित्नको लागि नै हो खेल्ने चाहिँ। एपीएफ अपराजित रहँदै फाइनल पुगेको हो। समूह चरणमा एपीएफ अपराजित रहने एक्लो टिम हो। समूह चरणमा आर्मी एपीएफसँग 6 रनले पराजित भए पनि अन्य खेलमा विजयी भएको थियो। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख पाउनेछन्। वडा नम्बर 2 ले टोखा नगरपालिका अन्तर्गत वडा स्तरीय गजराज जोशी स्मृति कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। टोखा स्थित भूतखेल मैदानमा शुक्रबार भएको फाइनलमा वडा नम्बर 8 माथि 3-0 ले पराजित गर्दै प्रतियोगिताको उपाधि हात पारेको हो। वडा नम्बर 2 को जितमा दिनेश डङ्गोलले 2 तथा सरोज श्रेष्ठले 1 गोल गरे। पहिलो हाफमा 1 तथा दोस्रो हाफमा 2 गोल भएको थियो। खेलको पहिलो मिनेटमा दिनेश डङ्गोलले गोल गर्दै वडा नम्बर 2 लाई अग्रता दिलाएको थिए। 67औं मिनेटमा दिनेशले व्यक्तिगत दोस्रो गोल गर्दै वडा नम्बर 2 को अग्रता दोब्बर बनायो। 73औं मिनेटमा कप्तान सरोज श्रेष्ठले गोल गर्दै वडा नम्बर 2 लाई उपाधि दिलाए। वडा नम्बर 8 ले पनि केही अवसर पाए पनि सदुपयोग हुन नसक्दा उपाधि विमुख बन्यो। उपाधिसँगै वडा नम्बर 2 ले 70,000 रुपैयाँ प्राप्त गरेको छ। दोस्रो भएको वडा नम्बर 8 ले 35,000 रुपैयाँ प्राप्त गरेको छ। वडा नम्बर 8 का अनिल थापा प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भए। वडा नम्बर 2 का सञ्जय श्रेष्ठ उत्कृष्ट गोलरक्षक, वडा नम्बर 1 का सागर डङ्गोल उत्कृष्ट डिफेन्डर र प्रतियोगितामा 5 गोल गरेका वडा नम्बर 2 का सरोज श्रेष्ठ सर्वाधिक गोलकर्ता चुनिए। उनीहरूले समान 3,000 रुपैयाँ प्राप्त गरे। प्रतियोगितामा वडा नम्बर 6 अनुशासित टोली घोषित भए। विजयी टोलीलाई राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला, नेपाल फुटबली संघका अध्यक्ष मनिष जोशी, वडा नम्बर 1 का अध्यक्ष श्री कृष्ण अधिकारी, आयोजक SD99 स्पोर्ट्स कर्नरका अध्यक्ष सुजन दुलाल लगायतले पुरस्कृत गरे। 5 माघदेखि सुरु भएको प्रतियोगितामा टोखा नगरपालिकाका 11 वडा मध्ये 7 वटा वडाको सहभागिता रहेको थियो। प्रतियोगितालाई बी डिभिजन क्लब श्री भगवती क्लबको विशेष सहयोग तथा गजराज जोशी ट्रस्ट र हेडलाइन्स स्पोर्ट्स क्याफेले प्रायोजन गरेको थियो। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। देशका लागि जीवन आहुति दिएका शहीदको सम्झनामा शहीद दिवस मनाइयो। शहीदको मार्गदर्शनबाट जनतालाई सुखी बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। नेकपा प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगसँग गर्यो छलफल सार्न आग्रह। ओली पक्ष भने छलफलका लागि तयार। प्रधानमन्त्री केपी ओलीले संविधानको घाँटी निचोर्ने काम गरेको माधव कुमार नेपालको आरोप। नेकपाको आधिकारिक र चुनाव चिन्ह सूर्य आफूसँगै रहने दाबी। पछिल्लो 24 घण्टामा 3,221 जनाको कोरोना परीक्षण गर्दा देशका विभिन्न भागमा 157 जना संक्रमित थपिए। 5 जनाको मृत्यु, 333 जना डिस्चार्ज। संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्धको रिट 1.5 महिनासम्म पनि सुनवाई हुन सकेन। सर्वोच्च अदालतमा आजको लागि तोकिएको सुनवाई पुनः स्थगित। नेपाल भारतसँग सीमा जोडिएका सबै नाका खुल्ला। भारतीय नागरिकले नेपाल आउँदा गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने। 1 वर्षभित्र नेपाललाई सडक आश्रित मानवमुक्त बनाउने प्रधानमन्त्रीको दाबी। देश सुख प्राप्तिको अभियानमा जुटेको प्रधानमन्त्री ओलीको भनाई। विद्यालय तहको पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम कार्यान्वयन। कक्षा 11 र 12 मा अनिवार्य सामाजिक अध्ययनको विकल्पमा अनिवार्य विषयको रूपमा गणित विषय पढ्न पाउने। अनरासो बिउद्वारा संसद विघटन विरुद्ध तेस्रो चरणको आन्दोलनको कार्यक्रमहरू सार्वजनिक। माघ 18 र 19 गते स्थानीय तहको सरकारलाई ज्ञापन पत्र पेश गर्ने। नेकपाको आधिकारिकता विवादबारे कुनै निर्णय नगरेको निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेलको भनाई। अभिलेखीकरणमा केन्द्रित रहेर आयोगले निर्णय गरेको प्रश्नोक्ति। सुनकोशी मरिन डाइभर्सन आयोजना स्थलका स्थानीय आन्दोलित। प्रभावित क्षेत्रका जनतासँग अग्रिम मन्जुरी लिएर मात्र काम अगाडि बढाउनु पर्ने माग। भक्तपुरमा एक घरको तेस्रो तलाबाट लडेर 1 जनाको मृत्यु हुनेमा काभ्रेका 40 वर्षीय प्रेम मगर। द्वन्द्वकालमा लुम्बिनी प्रदेशमा 730 व्यक्ति बेपत्ता। सबैभन्दा धेरै बर्दियामा मात्रै 288 वटा उजुरी। कोरोनाको खोप लगाएर आउने विदेशीलाई सहजै प्रवेश दिने सरकारको तयारी। अनिवार्य PCR रिपोर्टको झन्झटबाट मुक्त। 25% रकम लिएर मात्रै सेयर खरिद गर्न ब्रोकर कम्पनीहरूलाई धितोपत्र बोर्डको निर्देशन। रकम नलिई कारोबार गरेको फेला परे नियम अनुसार कारबाही हुने। संविधानको पक्षमा सर्वोच्चमाथि टिप्पणी नगर्नेहरू कायर भएको कांग्रेस नेता गगन थापाको भनाई। प्रधानमन्त्रीको कदम असंवैधानिक भएको जिकिर।
न्यायाधीशहरूले अदालतप्रति जनताको भरोसा जुटाउने अवसर सदुपयोग गर्नुपर्ने नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। प्रधानमन्त्री ओलीलाई आफ्नो गल्ती स्वीकार गर्न समेत आग्रह। शहीद गंगालाल अस्पतालबाट 1 वर्षमा 70,000 लिए ओपीडी सेवा, 7,000 बिरामी भर्ना। प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि शनिबार एफएफ र आर्मी भिड्दै उपाधि आफैले हात पार्ने दुवै टिमको दाबी। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको आइपिओ बाँडफाँड 50 कितासम्म माग गर्ने सबैले पाए सेयर, 5 लाखलाई थप 10 किता दियो। चीनमा कोरोना भाइरसका नयाँ संक्रमितहरू दिन प्रतिदिन थपिँदै, बेजिङ शहरमा नागरिकलाई बिदा मनाउनका लागि बाहिर ननिस्किन आग्रह। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बिहिबारसम्म 1,07,20,000 नाग्यो। विगत 24 घण्टाको अवधिमा भारतमा 18,855 जना नयाँ संक्रमित फेला परे। अमेरिकी कम्पनी नोभ्याभ्याक्सको खोपको प्रभावकारिता 89% देखियो। नयाँ प्रकारको भाइरसबाट समेत सुरक्षित राख्ने दाबी। र विश्व आर्थिक मञ्चमा चीनको प्रभाव लगातार बढ्दो। प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनेमा चीन संसारको शीर्ष मुलुक बन्यो। अमेरिका दोस्रो स्थानमा झर्यो। अब एउटा रोचक प्रसङ्ग। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्ने क्रममा ज्वालाबाट उत्पन्न हुने कुरा सबैलाई अवगत नै छ। तर यस्तोमा खोजकर्ताहरूले एक नयाँ तथ्य सार्वजनिक गरेका छन्। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्ने क्रममा मानिसको निन्द्रालाई समेत असर पार्ने गरिएको पाइएको छ। युनिभर्सिटी अफ वासिङटन, अर्जेन्टिनाको नेसनल युनिभर्सिटी अफ क्लिमेस र एले युनिभर्सिटीले गरेको अध्ययनले पूर्ण चन्द्रमाको अघिल्लो रात मानिसहरू ढिला सुत्ने र चाँडो उठ्ने देखिएको हो। साइन्स एडासेसमा प्रकाशित अध्ययनका अनुसार पूर्ण चन्द्रमा देखिनुको अघिल्लो रात मानिसहरूले 30 मिनट ढिला सुत्ने र 50 मिनट छिटो उठ्ने गरेको पाइएको हो। अध्ययनमा संलग्न व्यक्तिहरूको नाडीमा निन्द्रा मोनिटर गर्ने मेसिन समेत राखिएको थियो। यति मात्र नभई अनुसन्धानकर्ताहरूले विद्युतीय पहुँच भएको र नभएको दुवै किसिमका ठाउँका मानिसहरूमा यो अनुसन्धान गरेका थिए। गाउँ र सहरा विद्युतीय पहुँच भएका र नभएका दुवै मानिसमा गरिएको अध्ययनले सबै मानिसहरू केही ढिला सुतेको र केही चाँडो उठेको पाइएको हो। वासिङटन युनिभर्सिटीका प्राध्यापक होरासियो डे ला इगिलासले यो अध्ययनको नेतृत्व गरेका छन्। उनले साँझको समयमा प्रकाश एवं स्क्रिनबाट टाढिएर बस्दा निन्द्रा पढ्न सजिलो हुने बताएका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकारले तोकेको मितिमा निर्वाचन गर्ने, निर्वाचन आयोगको तयारी, नेकपालाई एउटै दलका रूपमा मात्र चिन्ने आयोगको प्रश्नोक्ति। दलहरूको एउटा चाहिँ निर्वाचनको लागि वातावरण सिर्जना गर्न, किन राजनीतिक वातावरण सिर्जना नभए त निर्वाचन हुँदैन। देशका लागि जीवन आहुति दिएका शहीदको सम्झनामा शहीद दिवस मनाइयो। शहीदको मार्गदर्शनबाट जनतालाई सुखी बनाउने प्रधानमन्त्री ओलीको दाबी। भारतीय नागरिकले नेपाल आउँदा गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने। नेपाल भारतसँग सीमा जोडिएका सबै नाका खुला। प्रचण्ड नेपाल समूह निर्वाचनबाट भागेको प्रधानमन्त्री ओलीको आरोप। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि आन्दोलन सशक्त बनाउने नेकपा अध्यक्ष प्रचण्डको भनाई। र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबको दोस्रो जित। चन्द्रपुर नगरपालिका 10-0 गोल अन्तरले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, काठमाडौँमा दिनानुदिन जारी प्रदर्शनले सडकमा बढेको जाम हटाउन प्रदर्शनका लागि अलग स्थान तोक्न आवश्यक देखिएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।